हामीलाई थाहा नै छ हाम्रो देश नेपाल आफैमा कति सुन्दर छ। अझ वर्षापछिका सुसाउँदै गरेका खोला, खहरे र झरनाहरूले सुनमा सुगन्ध थपिदिन्छ। नेपालका जुनसुकै ठाउँ जाउँ या जुनसुकै कुना, सबैको आफ्नै फरक सुन्दरता छ। अझ मजा त त्यसमा हुन्छ जसको घर नजिकै खोला नाला र हरिया खेतहरू छन्। शनिबारको दिन थियो। एक बिहानै घर नजिकैका खेतहरूमा धानका बालाहरू झुल्न थालिसकेछन्। कुलाका पानीहरू सुसाएको आवाज र खेतमा काम गर्दै गरेका किसानहरूसँगै दिनको सुरुवात गरियो। Alright, good morning guys and welcome to another vlog. अनि I hope तपाईहरु सबैजना जाति नै हुनुहुन्छ होला अनि हामी पनि अब यस्तै छौं यतातिर। अनि आजको दिन चाहिँ इट्स अ सैटरडे अनि शनिबार ट्रेनिङहरु अफ भएको कारणले गर्दाखेरि सो अहिले चाहिँ अब थुप्रै भयो यता घरतिरको खेतहरुतिर नहिडेको। लास्ट टाइम रोप्ने बेलामा मात्रै एकचोटी हिँडेको थियो। अहिले यति धेरै ग्रीनरी, सबै खेतहरु धानहरु पलाएर हरियाली भइसक्या रहेछ। त्यो हेर्नुको लागि हिँड्दैछौँ। वेदर चाहिँ खुलेको छैन। यहाँ पुरै माउन्टेन रेन्जहरु यस्तो मजाले देखिन्थ्यो तर आज क्लाउडी। अब यो समय भन्ने कुरा इट्स एक्चुअली एकदमै कसरी डेफिनेसन गर्ने है। यसको अर्कै युनिक डेफिनेसन छ। अब कुनै बेला आउँदाखेरि कस्तो, कुनै केही समयपछि त्यही ठाउँ आउँदाखेरि अर्कै देखिन्छ। अब एक्ज्याक्टली यो ठाउँ पनि पहिला त यहाँ आई स्टिल रिमेम्बर लेखनाथ महोत्सव हुने गर्थ्यो अनि त्यो बेलामा चाहिँ एउटा मात्रै घर थियो जुन चाहिँ हामी अहिले त्यो बसिरहेको हाम्रो घर। तर अहिले त लगभग भरि नै आँटिसक्यो यहाँ पुरै एरिया नै। अनि त्यही पनि स्टिल खेतहरू चाहिँ अझै बाँकी छ विच इज गुड पार्ट। हामी अझै देख्न सक्छौँ खेतहरूमा मान्छेहरूले काम गरिबसेको यस्तो कुराहरू। अनि एटलिस्ट तपाईँको डेली रुटिनमा कुनै एउटा सर्टेन समय अथवा भनौँ न छुट्याएर तपाईँहरू बिहानमा अथवा बेलुकामा वाट एभर एक्चुअली यसो सर हिँड्नु चाहिँ एकदमै जरुरी छ। किनभने अब सधैँभरि मैले सधैँ भन्ने नै गर्छु कम्प्युटर मोबाइल्समा मात्रै अलिकति साह्रो नै पर्छ। अझै स्पेसल्ली यो भत्ती देखाउने भाइहरू जो पब्जीहरूमा अनि फ्री फायरहरूमा धेरै इङ्गेज हुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अहिले लङ डिस्टेन्समा एकदमै गाह्रो भएको छ। धेरैजना भाइहरू लङ डिस्टेन्समा फालिरहेछ। सो त्यो कारणले गर्दा अब यसो आउटिङ्सहरूमा इभन भत्ती देखाउने भाइ मात्रै किन नहोस्, सबैजना ड्याडी मम्मी होइन घर परिवारको जो कोही पनि यसरी बिस्तारै निक्लेर हिँड्दाखेरि चाहिँ रिफ्रेस हुन्छ। जो नयाँ काम गर्ने एनर्जी चाहिँ एड भइरहेको हुन्छ। अहिले म यता रिठेपानीतिर आइपुगेँ। यो केटा हो, के छ हालखबर? तिमीलाई कार्तिक लाउनु लागेको छ होइन? सो अब हाम्रो यो एरियातिर घुम्नुपर्ने डाँडा काँडाहरू पनि सबै गइसक्यो जस्तो लाग्छ। अब कहाँ जाने भनेर पनि थाहै छैन जस्तो। तर आज ऱ्यान्डमली यत्तिकै बजारतिर भ्यालीहरू हिँडिरहेको छु। तर आई क्यान सी दुईजना। अब के गरे तिमीहरूले?
के पनि गरेको भर्खरै ढुङ्गा फाल्यौ त ला यस्तो पानीमा खेल्नु हुँदैन नि त तिमीहरू यो क्यामेरा हो यो क्यामेरा हो त्यो के हो यो क्यामेरा तिम्रो नाम के हो दादा के भन्यो उसले छाया दादा के भन्यो मैले बुझिनँ तिमीहरू यस्तो पानीमा खेल्नु हुँदैन नि त पानी अब यस्तो छ हाम्रो पोखरातिर त अहिले रिसेन्टली लगातार पानी परेको अनि अस्ति भर्खरै एउटा न्युज आएको थियो बुढी बजारमा यस्तै नालीको पानी बगेर चाहिँ इन्टेन्सली सानो नानी बगाइदियो रहेछ अब यस्तो कुराहरू प्यारेन्ट्सहरूले पनि अलिकति ध्यान पुर्याउनु चाहिँ जरुरी छ होइन भन न कस्तो क्युट रहेछ के गरे कसरी खेल्यो तिमीहरू खै देखाउ त मलाई कसरी खेल्दै थियौ ए ढुङ्गालाई पानीमा फालेर खेलेको तिमी चाहिँ कसरी खेल्दै थियौ त्यसरी तिमीले कसरी खेल्छौ खै देखाउ ला उसको त मुखै छैन क्या नबोल्दो रहेछ खै मुख छ कि छैन हेरौँ ए उसको त छ त मुख उसको मुख खै छैन रहेछ तिमी त कस्तो राम्रो रहेछ नि त कस्तो राम्रो रहेछ ल बाई बाई गर अङ्कललाई बाई मा गर मा चुप गर ल गयो ल बाई रमाइलो रहेछ बाई खै म अहिले चाहिँ कहाँ आइरहेको छु थाहै छैन मलाई ल म त गोलपाटन क्षेत्रमा आइपुगेछु यहाँबाट तल गयो भने आई थिङ्क तालचोक होला म आफैलाई थाहा छैन है कहाँ आइरहेको छु यता रिठेपानी अर्को चोक भन्छ यताबाट सिधै अर्को चोक होइन दिदी यताबाट त्यो खोलातिर पुग्छ यो तल खोला छ नि एउटा सेती हो पुग्छ यताबाट बाजे नमस्ते के गर्नु हुँदै थियो पानी तार्नु भएको खोलामा जानुपर्ने ए खोलामा जानुपर्ने यताबाट पुगिन्छ ल फाइनली अहिले चाहिँ म अलिक जस खोला आउन लागेको भाइब्स आइरहेछ हेरौँ यो त म अस्ति नै क्याम्पिङ गरेको खोला जस्तो लागिरहेछ मलाई यहाँबाट हेर्दाखेरि तर लगातार हिजोसम्म पानी परिरहेको थियो त्यो कारणले गर्दा पनि होला जहीँ तहीँ मजाले झर्नाहरू चाहिँ देखिरहेछ क्या पानीको छहराहरू Appalachian sunrise meets my skin. Even with my eyes still closed, I can feel it coming in. Golden, golden, I'll follow only golden, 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 golden things. Mountain laurel high fives for miles in spring. Rainbow trout and hummingbird
golden. Level 2 completed! I'll follow only golden. Golden, golden things. Gold hair, gold rings, gold leaves, gold anything, golden. I'll follow only golden, golden, golden things. Ooh.